नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज मक्सिर 25 गते आइतबार। आज अन्तर्राष्ट्रिय पर्वत दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै आज बिहान अबेरसम्म लाइनमा बसेर विभिन्न दलहरूले सांसदको नाम निर्वाचन आयोगमा बुझाएसँगै निर्वाचन आयोगले छानबिन प्रक्रिया सुरु गरेको छ। भोलि सोमबारसम्मको लागि सच्याउने टाइम दिएको छ। पछिल्लो क्रममा निकै चर्चामा रहेको विषय रवि लामिछाने नेतृत्वको रासोपामा देखिएको विवाद आखिर के थियो त यसबारेमा रहेर पनि चर्चा गर्नेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। आज अन्तर्राष्ट्रिय पर्वत दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै समानुपातिक सांसदको नामावलीमा छानबिन प्रक्रिया जारी। सच्याउन सोमबारसम्मको समय। 54 सिटबाट यात्रा सुरु गरेको उपेन्द्रको पार्टी 12 सिटमा सीमित। चेक बाउन्समा कालो सूचीमा परेकी बिनु काङ्ग्रेसबाट समानुपातिक सांसदमा सिफारिस। 3 वटै तहको सरकार मिलेर अघि बढे, गणतन्त्र कसैले समाप्त पार्न नसक्ने माधव नेपालको तर्क। स्थानीय तहको क्षमता विकास गर्न जरुरी रहेको प्रधानमन्त्री देउवाको भनाई। प्रहरीमा आफैले लागू गरेको 30 वर्षे अवधि हटाउने तयारीमा देउवा। मोटरसाइकल दुर्घटनामा 3 जनाको मृत्यु, 4 जना घाइते। कीर्तिपुरमा स्कुल बसको ठक्करबाट सशस्त्र प्रहरीको ज्यान गयो। देशभर जाडो बढ्यो, तराई मधेसका जिल्लामा हुस्सु र कुहिरो। र फिफा विश्वकपको सेमी फाइनलको समीकरण पूरा। अब सुन्नुहोस् पूरा समाचार। आज अन्तर्राष्ट्रिय पर्वत दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा परेको असर न्यूनीकरणमा जोड दिँदै प्रत्येक वर्ष डिसेम्बर 11 मा यो दिवस मनाउने गरिन्छ। पर्वतीय जीवनका बारेमा सचेतना जगाउने उद्देश्यले सन् 2003 देखि पर्वत दिवस मनाउन थालिएको हो। यस वर्षको अन्तर्राष्ट्रिय पर्वत दिवसको नारा वुमन मुभ माउन्टेन, अर्थात् महिलाहरूले पर्वतलाई चलाउन सक्छन् भन्ने रहेको छ। हिमालको देश भनेर चिनिने नेपालको कुल भूभाग को 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। हिमाली जडीबुटी, हिमाली जीव जन्तु लगायतको उपलब्धका हिसाबले नेपाल विश्वमै चर्चित रहेको छ। यस्तै नेपाल पर्वतारोहण तथा पदयात्राका लागि विश्वको रोचाइमा पर्ने गन्तव्य पनि रहेको छ। यस वर्षको नारा जस्तै नेपालको पर्वतीय क्षेत्रमा महिलाहरूको प्रभाव बढ्दै गएको छ। पर्वतारोहण तथा पदयात्रामा व्यावसायिक महिलाहरूको संख्या बढ्दै जानुले हिमालमा महिलाको प्रभाव बढेको देखाएको छ। दलहरूले बुझाएको समानुपातिक सांसदहरूको सूची सच्याउन निर्वाचन आयोगले आजदेखि 2 दिन समय लिएको छ। समानुपातिक सिद्धान्त र क्लस्टर अनुसार नमिलेको नाम सच्याएर बुझाउन आयोगले आज आइतबार र भोलि सोमबार 2 दिनको समय दिएको छ। आयोगको तालिका अनुसार दलहरूले हिजो शनिबार समानुपातिक तर्फको बन्द सूचीमा उल्लेख भएका नामावली निर्वाचन आयोगमा बुझाएका थिए। ती नामावली भित्रैबाट दलहरूले समानुपातिक सांसदको सूची बुझाउनु पर्छ। दलहरूले हिजो शनिबार बुझाएको नामावलीले आयोगले छानबिन गरेर प्रमाणित भएपछि मात्रै मान्यता पाउनेछ। निर्वाचन आयोगका अनुसार नामावली सच्याउने क्रम अहिले जारी रहेको छ। यदि क्लस्टर नमिलेको भए सच्याएर पुनः पेश गर्न दलहरूलाई आशय पत्रचार गर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। निर्वाचन आयोगका सहायक निर्वाचन अधिकृत यज्ञ प्रसाद भट्टराईका अनुसार दलहरूले यसअघि बुझाएको समानुपातिक उम्मेद्वारहरूको बन्द सूची भित्रैबाट नाम परे नपरेको र महिला, अल्पसंख्यक तथा पिछडिएका वर्गको प्रतिनिधित्व भए नभएको छानबिन गरिनेछ। समानुपातिक सिद्धान्त अनुसार भए नभएको छानबिन गरी प्रमाणित गर्ने काम सकेर अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिने बताए। निर्वाचन आयोगका अनुसार 29 मक्सिरलाई राष्ट्रपतिलाई प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सबै परिणामको प्रतिवेदन बुझाउने तयारी गरिएको छ। एक सामाजिक संस्थाको रूपमा उदय भएको उपेन्द्र यादव नेतृत्वको मधेसी जन अधिकार फोरम नेपालले मधेस आन्दोलनपछि पहिलो संविधान सभा चुनावमा 54 सिट जितेको थियो। प्रत्यक्षमा 22 वटा सिट जित्न सफल भएको पार्टीले समानुपातिकबाट 30 सिट ल्याएको थियो। 2 जना मन्त्री परिषदबाट मनोनित भएका थिए। त्यसपछि विभिन्न उतार चढाव बेहोरेको यादव नेतृत्वको पार्टी जनता समाजवादी पार्टी नेपालसम्म आइपुग्दा 12 सिटमा खुम्चिएको छ। मक्सिर 4 गते सम्पन्न आम चुनावमा जसपाले प्रत्यक्षमा 7 वटा सिट
जितेको छ भने समानुपातिकमा 5 सिट हात पारेको छ। पार्टीले प्रतिनिधि सभातर्फ 81 सिटमा उम्मेदवारी दिएको थियो। 54 सिट ल्याएपछि पहिलो संविधान सभामा तत्कालीन फोरम अध्यक्ष यादवसँग सत्ताको साँचो रहेको थियो। त्यसैले चुनावपछि बनेको नेकपा माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वमा गठन भएको पहिलो सरकारमा नै पार्टी सहभागी भएको थियो। कटुवाल काण्डपछि प्रचण्ड नेतृत्वको सरकार ढल्यो। नेकपा एमालेका नेता माधव कुमार नेपालको नेतृत्वमा सरकार गठन हुँदा भने फोरमले पहिलो विभाजनको सामना गर्नु पर्यो। नेपाल नेतृत्वको सरकार ढलेपछि एमालेकै झलनाथ खनालको सरकार बनेको थियो। त्यसमा यादवको नेतृत्वमा तत्कालीन फोरम सहभागी भएका थिए, तर त्यो सरकार पनि लामो चलेन। त्यसपछि माओवादीका तत्कालीन नेता डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनिरहँदा जयप्रकाश गुप्ताले पुनः फोरम विभाजन गरेका थिए। भट्टराई नेतृत्वको सरकारमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन फोरम बाहेक सबै मधेसवादी दल सहभागी भए। केही समयपछि भट्टराई नेतृत्वको सरकारले पहिलो संविधान सभा विघटन गर्यो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद गठन भयो। त्यही मन्त्री परिषदले 2070 सालमा दोस्रो संविधान सभाको चुनाव गर्यो। त्यो चुनावमा मधेसी जनअधिकार फोरमले प्रत्यक्षमा 2 सिट मात्रै जितेको थियो भने समानुपातिकबाट 8 सिट ल्याएको थियो। मोरङ र सुनसरीबाट चुनाव लडेका उपेन्द्र यादव सुनसरीबाट मात्रै चुनाव जितेका थिए। 6 वर्षको अन्तरालमा नै पार्टी त्यति कमजोर हुनुको कारण थियो सत्ताकै लागि पटक पटक पार्टी विभाजन हुनु। सरकारसँग भएका सम्झौता कार्यान्वयन गर्नुको साटो फोरम नेपाल अधिकांश समय सत्ताकै वरिपरि रह्यो। पहिलो संविधान सभा चुनावमा फोरम सहित तम्लोपा र सद्भावना पार्टी मात्रै रहेका थिए। दोस्रो संविधान सभासम्म आइपुग्दा मधेसबाट 12-13 वटा पार्टी बनिसकेका थिए। सबै दलले छुट्टा छुट्टै चुनाव लडेका थिए। यसलाई मधेसी जनताले मन पराएनन्। चुनावमा सबैलाई साइजमा ल्याइदिए। दोस्रो संविधान सभामा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बनेको थियो। चुनावपछि बनेको सरकारको नेतृत्व कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाले गरेका थिए। त्यो सरकारमा कुनै पनि मधेसवादी दल सहभागी हुन पाएनन्। त्यतिबेला कांग्रेसले दोस्रो स्थान ल्याएको एमालेसँग मिलेर सरकार बनाएको थियो। माओवादी लगायत अन्य मधेसवादी दल सबै सरकार बाहिर थिए। संविधानमा पहिचान सहितको अधिकार सुनिश्चित गराउने लगायतका माग राखेर 33 दलीय गठबन्धन बनाएर आन्दोलन सुरु भएको थियो। उता मधेसवादी दलहरूले पनि छुट्टै मधेसी मोर्चा बनाएर संविधानमा आफ्नो कुरा राख्न लगाउन आन्दोलन सुरु गरेका थिए। यादव सुरुदेखि नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनमा रहेका थिए, तर सिट बाँडफाँडमा कुरा नमिलेपछि चुनावको मुखमा एमालेसँग तालमेल गरे। मधेसमा यादवको निर्णयको व्यापक आलोचना भयो। 72बाट यादवले नै हारको स्वाद चाख्नु पर्यो। उनलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले पराजित गरे। हालै सम्पन्न चुनावमा जसपाले प्रत्यक्षमा 7 वटा सिट र समानुपातिकमा 5 सिट गरी 12 सिटमा सीमित बनेको छ। समानुपातिक संसदको सूची तयार पार्ने क्रममा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद देखिएको छ। सो पार्टीको खसारे खुल्लातर्फको दोस्रो नम्बरमा रहेका गणेश कार्कीले पार्टी प्रवक्ता मुकुल ढकालका कारण आफू र दीपक बोहराको नामावली काटिएको भन्दै सामाजिक सञ्जालमा असन्तुष्टि जनाएका छन्। उनले पार्टीमा जति गरे पनि थिति बचाउन नसकिएको भन्दै प्रवक्ताले आफ्नो गुरुआमालाई गुरु दक्षिणा र कर्मचारीलाई अवसर दिएका कारण आफूहरू पनि पछि परेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै कार्कीले भनेका मनी झण्डै सांसद भएको थिए हुन्थे पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालजीले आफ्नो गुरुआमालाई गुरु दक्षिणा र आफ्नो कर्मचारीलाई अवसर दिन नपरेको भए। किनभने 12 वटा क्लस्टरमा पार्टीभित्र प्रारम्भिक निर्वाचन भएको थियो। म खसारे खुल्लातर्फको दोस्रो नम्बरमा र दीपक बोहरा तेस्रो नम्बरमा थियौं। समावेशी र आरक्षणको विषय के हो भने खुल्लातर्फबाट महिलाको 33% पुगेन भने मात्रै 33% पुर्याउने गरी महिलालाई राख्नै पर्ने हुन्छ। नियम त्यही हो, विधि त्यही हो। त्यही अनुसार पहिलो प्राथमिकतामा हाम्रो पार्टीबाट 5 जना महिला पर्ने र बाँकी खुल्लाबाट हुनुपर्ने हो। यसैले मेरो र दीपकजीको सांसद हुने पक्का पक्की नै थियो, तर आफ्नालाई काखी च्यापियो। जति प्रयास गरे पनि थिति बसाउन सकिएन। म अन्तिमसम्म थिति विधि भन्दै आवाज उठाइरहे। यत्र मानिसहरूले आशा गरेको पार्टीलाई दुरुपयोग गर्नबाट रोक्न सकिन। मेरो भाग्यमा पर्ने कमजोरी स्वीकार्दै माफी चाहन्छु, तर यो यात्रा रमाइलो थियो। पुरानालाई एउटा दामी धक्का हानिएकै हो, तर त्यसको उपलब्धिको दुरुपयोग भयो। यो यात्रामा साथ दिने, मलाई विश्वास गरेर घण्टीमा भोट दिने वा माग्ने सबै प्रति आभारी छु। अन्त्यमा राजसपालाई समर्थन गर्ने कि नगर्ने तपाईको व्यक्तिगत अधिकारको कुरा हो। आफ्नो बर्माले सही ठानेको निर्णय गर्नुहोला। पुनश्च फोन म्यासेज ट्याग गरेर म समानुपातिकमा किन परिन भनेर सोध्ने सबैको चासो प्रति असीम सम्मान छ। अलग अलग जवाब दिन सम्भव नभएकाले मैले यहाँ लेखेको छु। पुनश्च माथिका कुनै पनि आरोप होइनन्, खोज्नुहोला प्रमाणित हुन्छन्। उनले थप लेखेका छन्, अहिले प्रवक्ता खाँदै गर, अब हामी सरकारमा जान्छौँ, बार्गेनिङ मिलिसकेको छ।
राष्ट्रिय सभामा हाम्रो एक सिट लगभग पक्का हो, त्यही पनि अवसर हुन सक्छ। अवसरै अवसर रहेको छ। पार्टी छोडेर केही पनि पाउँदैन लालच देखाइयो। हकले पाउने छोड्दिन, निगाहमा केही चाहिँदैन, बार्गेनिङ गर्ने दलाल नसम्झिनु ल। अनि सरकारमा गएर हिजो गलत भनेकाहरूलाई काँध हाल्ने कृत्यको विरोधी म हुँ। लालचले काम गरेन, किनभने केही मान्छेहरू यति सस्ता हुन्छन् कि सित्तैमा पाइन्छन्, तर किन्न खोज्दा संसारको लालचले पनि नभ्याउने महँगा हुन्छन्, उनले लेखेका छन्। कर्जा सूचना केन्द्रले चेक बाउन्समा कालो सूचीमा राखेको एक महिलालाई नेपाली कांग्रेसले बागमती प्रदेशको समानुपातिक संसदमा सिफारिस गरेको छ। चितवन भरतपुर महानगरपालिका 10 की बिनु रायमाची पौडेललाई कांग्रेसले प्रदेश सभातर्फ समानुपातिकमा बन्द सूचीमा राखेको थियो। समानुपातिक सांसद चयन गरेर पठाउने अन्तिम दिन हिजो शनिबार कांग्रेसले उनको नाम पठाएको छ। बिनु साझेदार रहेको बीएमआर कन्स्ट्रक्सन एन्ड सप्लायर्सले स्थानीय रतन ठाकुरलाई 61 लाख रुपियाँको चेक दिएको थियो, तर खातामा त्यति रकम नहुँदा रतन उनलाई कालो सूचीमा राख्न 2078 फागुन 27 गते एनसीसी बैंकमा माग गरेका थिए। उक्त कम्पनीको खातामा पर्याप्त रकम नभएपछि कर्जा सूचना केन्द्रले 2078 फागुन 30 गते कालो सूचीमा राखेको थियो। बिनु सहित उक्त कन्स्ट्रक्सनका भरत श्रेष्ठलाई समेत कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गरेका छन्। आज आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको दोस्रो राष्ट्रिय महाअधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। उनले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने बताए। मुलुकमा कायापलट ल्याउन तीनवटै तहका सरकारले आफ्ना दायित्व पूरा गर्नुपर्ने समेत उनको भनाइरहेको छ। उनले भने सरकारले आफूलाई समीक्षा गर्दै अघि बढ्नु पर्दछ। एकले अर्कालाई दोष दिएर मुलुक अघि बढ्न सक्दैन। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन। संघीयतालाई कसैले पनि समाप्त पार्न सक्दैन, त्यो स्पष्ट रहेको छ। संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न सकुन्। सबै पालिकामा जनताले के न्यूनतम सुविधा पाउनु पर्ने हो त्यो सबैले मनन गर्न जरुरी रहेको छ। महिला हिंसा मुक्त पालिका होस्, छुवाछुत मुक्त मेरो पालिका हुन्, सबै जाति समुदायको माझमा सामाजिक सद्भाव कायम राखेको पालिका हाम्रो होस्, त्यस रूपमा प्रत्येक पालिकाले आफूलाई दर्ज गर्न सक्ने गरी काम गर्नु पर्दछ। अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि स्थानीय तहका जनप्रतिनिधि सबल ढङ्गले काम गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको क्षमता विकास गर्न जरुरी रहेको बताएका छन्। यस कार्यमा सहजीकरण गर्न गाउँपालिका राष्ट्रिय महासंघलाई उनले आग्रह समेत गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो राष्ट्रिय महाअधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सो आग्रह गरेका हुन्। उनले हरेक स्थानीय तहमा दिगो विकास लक्ष्य अनुसार योजना तर्जुमालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। सहज रूपमा शिक्षा, स्वास्थ्यको ग्यारेन्टी, रोजगारी सिर्जना, लैङ्गिक हिंसा अन्त्य लगायतका काम गर्न जनप्रतिनिधि र स्थानीय बीच बहस, छलफल तथा अन्तर्क्रिया हुन आवश्यक रहेको पनि प्रधानमन्त्री देउवाले बताएका छन्। सरकारले नेपाल प्रहरीमा कायम 30 वर्ष सेवा अवधि हटाउने तयारी गरेको छ। यस्तो भएमा हालका आइजिपी धीरज प्रताप सिंहको कार्यकाल थप 1 वर्ष लम्बिनेछ। उमेर हद वा पद अवधि कायम गर्न नियमावली संशोधन गर्न लागि हो। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गृह मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। उच्च स्रोतका अनुसार गृहले यसबारे टिप्पणी उठाइसकेको छ। 30 वर्ष सेवा अवधि हटाउन नियमावली संशोधन गर्न कानुन मन्त्रालयमा पठाउने तयारी गरिएको छ। प्रहरी भित्र एक समूहले भने तत्काल 30 वर्ष सेवा अवधि हट्न नहुने पक्षमा माग गरेको छ। त्यसमा हालका आइजिपी सिंहका ब्याज भन्दा जुनियर डीआईजी को समूह सक्रिय रहेको छ। सेवा अवधि हटाएर उमेर हदलाई कायम गर्ने तयारी गरिएको छ। हाल प्रहरी नबनेकाले प्रहरी नियमावली संशोधन हुने र सेवा अवधिको ठाउँमा 58 वर्षको उमेर हद कायम गरिने तयारी भएको गृहका एक अधिकारीले जानकारी दिएका छन्। प्रहरीमा लामो समयदेखि नै 30 वर्ष सेवा अवधि हट्नुपर्ने माग उठ्दै आएको हो। हाल प्रहरीमा उमेर हद पद अवधि र 30 वर्ष सेवा अवधि पूरा भएपछि अवकाश पाउने नियम रहेको छ। प्रहरीमा 30 वर्ष सेवा अवधि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा गृह मन्त्री भएकै बेला 2049 मा लागू भएको थियो। उनले मोतीलाल बोहरालाई आइजिपी बनाउन प्रहरी नियमावली फेरबदल गरेर रत्न शमशेर जवरालाई हटाउन यो व्यवस्था लागू गरेका थिए। त्यही समयबाट प्रहरी संगठन भद्रगोल भएको संगठनका सबैजसो पूर्व र बहालवाला अधिकारीहरूले स्वीकार गर्ने गरेका छन्। देउवा आफैले लागू गराएको 30 वर्ष सेवा अवधि हट्न अर्थ मन्त्रालयको सहमति चाहिन्छ। अर्थले सहमति दिए मात्रै मन्त्री परिषदबाट निर्णय हुने एक अधिकारीले बताएका छन्।
सुनसरी, सप्तरी र कैलालीमा भएका मोटरसाइकल दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 नहडामा 3 वटा मोटरसाइकल आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। प्रदेश नम्बर 102043 प 171 को 38 प 9210 र को 17 प 6944 नम्बरका मोटरसाइकल हिजो साँझ 6 बजे ठोकिएका थिए। दुर्घटनामा 6944 नम्बरको मोटरसाइकलका चालकको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको सुनसरी प्रहरीले जानकारी दिएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म उनको शनाखत हुन भने बाँकी रहेको छ। घाइते भएकाहरूको सोही अस्पतालमा उपचार भइरहेको छ। यसैगरी सप्तरीको रूपनी गाउँपालिका 6 वीरेन्द्र बजारमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। हिजो बेलुकी 8:30 बजे 4 प 1638 नम्बरको मोटरसाइकल सडकमा थुपारिएको माटोको ढिस्कोमा ठोकिएर दुर्घटना हुँदा सो मोटरसाइकलका चालक अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको हो। उनको उपचारको क्रममा गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा बेलुकी 9:15 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनको पनि शनाखत हुन भने बाँकी नै रहेको छ। कीर्तिपुरमा स्कुल बसको ठक्करबाट 1 जना सशस्त्र प्रहरीको ज्यान गएको छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित सशस्त्र प्रहरी गण अगाडिको मूल सडकमा बसले ठक्कर दिँदा 29 वर्षीय सुभाष चन्द्र रतेलाको ज्यान गएको हो। बल्कुबाट चोबारतर्फ गइरहेको इन्डियन मोडर्न स्कुलको ना 1 क 16-12 नम्बरको बसले रतेलालाई ठक्कर दिएको थियो। उनको बयोदा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बझाङको जय पृथ्वी बहादुर नगरपालिका कोटेली 5 निवासी रतेला सशस्त्र प्रहरी केन्द्रीय कार्यालय हलचोकमा कार्यरत रहेका थिए। उनले चलाएको मोटरसाइकललाई ठक्कर दिएको थियो। बस चालक मानजित सिंहलाई महानगरीय प्रहरी वृत्त कीर्तिपुरले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। दिउँसो घाम लागे पनि बिहान र बेलुकाको समयमा अत्याधिक चिसो महसुस हुने गरेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार तापक्रम घट्दै जाने भएकाले चिसो थप बढ्ने बताइएको छ। महाशाखाका अनुसार देशका मध्य पश्चिम र पूर्वी तराई मधेसका जिल्लाहरूमा हुस्सु र कुहिरो लाग्न थालेको छ। कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम, नवलपरासी पूर्व, चितवन, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, मोरङ, सुनसरी र झापामा बिहान पाखा हुस्सु र कुहिरो लागेको थियो। हुस्सु र कुहिरो मध्याह्नसम्ममा भने हट्ने गरेको महाशाखाले जानकारी दिएको छ। हुस्सु कुहिरोसँगै चिसो पनि बढ्दै जाने भएकाले चिसोबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। गत 24 घण्टामा काठमाडौँको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसमा झरेको छ। हाल नेपालमा उल्लेख्य मौसम प्रणाली भने रहेको छैन, त्यसैले देशभरको मौसम सामान्यतया सफा रहेको छ। आज आइतबार र भोलि सोमबार देशभरको मौसम सफा रहनेछ। मंगलबार भने प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख रहेको छ। कतारमा जारी 22औं फिफा विश्वकपको सेमिफाइनलको समीकरण पूरा भएको छ। सेमिफाइनलसम्म पुग्दा 5 पटकको विजेता ब्राजिल बाहिरिसकेको छ। अहिलेको पुस्ताका उत्कृष्ट खेलाडी मध्ये एक क्रिस्टियानो रोनाल्डो पनि रोजाइमा परेनन्। अफ्रिकन राष्ट्र मोरक्को इतिहास कायम गर्दै सेमिफाइनलमा पुग्यो। पेनाल्टी बचाएर केही गोलकिपरहरू नायक बनेका छन्। अन्तिम नतिजा नजिकिँदै गर्दा यसपटकको विश्वकप रोमाञ्चसँगै आश्चर्यजनक जस्तै बनिरहेको छ। यसपटक खेलेका नतिजा सोचे भन्दा फरक आइरहेका छन्। उपाधि दावेदार र नाम चलेका खेलाडीहरू भटाभट आउट भइरहेका छन्। यस्तै नयाँ टिमले पनि इतिहास बनाएका छन्। क्वार्टर फाइनलमा 8 खेल सकिएसँगै कतार विश्वकपले सेमिफाइनल पुग्ने 4 टिम पाइसकेको छ। सर्वाधिक 5 पटकको विश्वकप विजेता ब्राजिल क्वार्टर फाइनलबाटै बाहिरियो। मोरक्को अफ्रिकाबाट विश्वकप सेमिफाइनलमा पुग्ने पहिलो टिम बनेको छ। विश्वकपका 64 मध्ये 60 खेल सकिएको छ र अब जम्मा 4 खेल बाँकी रहेका छन्। तेस्रो स्थानको खेललाई छान्नियो भने अबको 3 खेल एकदमै प्रतीक्षित हुनेछ। अब बाँकी 4 टिम मध्ये कसले जित्ला उपाधि भन्ने कौतूहलता झन बढेको छ। के यसपटक नयाँ टिम विजेता होला वा पुरानै टिमले उपाधि थप्लान्? त्यसका लागि पुस 3 गतेसम्म कुर्नु पर्नेछ। ब्राजिलसँगै क्रिस्टियानो रोनाल्डोको पोर्चुगल नेदरल्यान्ड्स क्वार्टर फाइनलबाटै बाहिरिसकेका छन्। त्यसअघि 2 पूर्व विजेता जर्मनी र उरुग्वे समूह चरणबाटै बाहिरिए भने अर्का पूर्व विजेता स्पेन अन्तिम 16बाट घर फर्किएको छ। यसपटक सेमिफाइनलसम्म आइपुग्दा सबैभन्दा ठूलो सरप्राइज भने मोरक्को रहेको छ। पूरा अफ्रिकाको प्रतिनिधित्व गर्दै मोरक्कोले सेमिफाइनल पुगेर इतिहास रचना
पहुँचन सफल भएको छ। सेमिफाइनल पुगेका मध्ये 2 पूर्व विजेता रहेका छन् भने 2 टिमले उपाधि जितेका छैनन्। अर्जेन्टिना र फ्रान्सले उपाधि जितिसकेका छन् भने क्रोएसिया साबिक उपविजेता रहेको छ। मोरक्को नयाँ हो। अब फाइनल समीकरण जस्तो पनि बन्न सक्छ। 2 पूर्व विजेता वा 2 उपाधि जित्न बाँकी टिम फाइनलमा पुग्न पनि सक्छन्। यदि क्रोएसिया र मोरक्को फाइनल पुगेमा विश्वकपले 12 वर्षपछि नयाँ विजेता पाउनेछ। पछिल्लो पटक विश्वकप जित्ने नयाँ टिम स्पेन रहेको छ। स्पेनले 2010 मा विश्वकप जितेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।